नमस्ते सबैजनालाई। आजबाट छुसकको छुट्टी सुरु भइसक्यो अनि हामी छुट्टी मनाउनको लागि सौल आएका छौँ। आज पहिलो दिन। आज भने सौलमा रहेको हानोक भिलेज, कोरियाको ट्रेडिसनल भिलेज घुम्न जाँदैछौँ। तपाईहरु पनि भिडियोमा हेरेर इन्जोय गर्नुहोला। धन्यवाद। मेरो पैसा त खोइ काट्यो नि त। खोइ काटे का 0 अनि पैसा 8000 मागेको छ। पैसा र पैसा यस्तै हो नारी। रिचार्ज हाल्ने? म यहाँ हाल्नु नि त नि। बनाइगन सासेले तान्छ कि पैसा भन्दा 3000 दादा मात्रै खायो त फेरि गऱ्यो झेली गऱ्यो आयो। प्लिज वेट। ए भयो एकछिन न रोको जरा सबर गरौ। काका पढ्नु त त्यहाँ के भन्दैछ? Amount to reload the car 5000 amount of money। ए म त कोरियनमा रहेछ भनेर त इङ्ग्लिसमा रहेछ र काकाले धेरै दिइहाल्यो। अंग्रेजी त अङ्ग्रेजीले जान खानुपर्छ। म यहाँ भक्ति हालिन्छ त। बुक छन् हो क्या, बुक छन् पर्ने हामी 2 नम्बर गेटमा बुक छन् भन्ने ठाउँ।